नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले बच्चाको स्वेटर यानी कि बच्चाको टी-शर्ट टाइपको स्वेटरको डिजाइन लिएर उपस्थित भइसके। यो चाहिँ जन्मेदेखि 6 महिनासम्मको बच्चाको साइजमा मैले बनाएको हो र तपाईहरुलाई आजको यो डिजाइन कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला र यो बुट्टा राख्न पनि एकदमै सजिलो छ। मैले सिम्पल तरिकामा राखेको छु र मैले पार्ट गरेर तपाईहरुलाई सिकाउँदै छु र यो सिक्नको लागि तपाईहरुले हरेक पार्ट मेरो च्यानल भित्र आइसकेको भिडियोहरु हेर्नुपर्छ र तपाईहरुले सिक्न सक्नुहुन्छ। र तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि अवश्य दिनुहोला भन्न चाहन्छु। मैले अगाडिको भाग यस्तो डिजाइनको छ र बाहुला पनि यस्तो छ अनि यो पछाडीको भाग भयो। मैले चाहिँ यो पछाडीपट्टिको भागमा 60 घर राखेको छु र 60 घर राखिसकेपछि मैले 10 घरको फरकमा यस्तो खालको डिजाइन बनाएको छु। यो तपाईहरुलाई कति पनि अप्ठ्यारो लाग्दैन किनकि मैले तपाईहरुलाई यो बुट्टा राख्ने चाहिँ अगाडिपट्टिको भागमा सिकाउने छु। मैले पछाडीपट्टिको भाग सुरुदेखि तीर लाएर सिकाएको छैन किनभने यो एकदमै सिम्पल छ र यदि तपाईहरुलाई यो बुट्टा छुट्टै चाहिन्छ भने मैले यो बुट्टा तपाईहरुलाई सिकाउने छु अर्को भिडियोमा। र आजको भिडियोमा चाहिँ मैले यो पहिलो भागमा सिधै अगाडिपट्टिको डिजाइन राख्दै छु र काखी काटेको भागहरु राख्दै छु। पछाडीपट्टि तपाईहरुले जति पनि घर तपाईहरुले बच्चाको साइज अनुसार घर राख्न सक्नुहुन्छ र 10 घर फरकमा यो बुट्टा 10 घर फरकमा यो बुट्टा 10 घर फरकमा यो बुट्टा गराउँदै तपाईहरुले एक लाइनको बुट्टा राख्नुहुनेछ। अनि त्यसपछिको बुट्टा कसरी राखिन्छ तपाईहरुले भिडियो हेरेर थाहा पाइहाल्नुहुन्छ। मैले चाहिँ पछाडीपट्टि 60 घर राखेर माथितिर बुनेको छु र काखी काटुन्जेलसम्म मैले बुट्टा बनाएको छु त्योदेखि माथितिर सिम्पल बुनेर गराएको छु र यो चाहिँ अगाडिपट्टिको डिजाइन हो। अगाडिपट्टि मैले 40 घर राखेको छु, पछाडीपट्टिको 60 घर, अगाडिको 40 घर। यो पाटामा 40 घर र यो पाटामा 40 घर। मैले 40 घर पछाडीपट्टिको ठीक आधा राख्नु भन्दा अलिकति बढी राख्नुपर्छ अगाडिपट्टि किनकि अगाडिपट्टि अलिकति पेटले पनि फाल्छ र यसरी बटन लगाउने पनि अलिकति योतिर बटन राखेर लगाएर यस्तो शेपको डिजाइन दिनलाई मैले अगाडिपट्टि दुवैपट्टिमा 40 घर राखेको छु र आजको बुनाइमा मैले तपाईहरुलाई अगाडिपट्टिकै डिजाइन सिकाउँदै छु। आशा गर्छु आजको भिडियो तपाईहरुलाई मन पर्नेछ र भिडियो अन्तिमसम्म हेर्नु होला। च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गर्नु होला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नु होला। म चाहिँ सुरु गर्छु। मैले चाहिँ 10 नम्बरे काटी प्रयोग गर्दै छु र वर्तमान ऊन नै प्रयोग गर्दै छु। यो स्वेटरको एक साइडको भागमा मैले 40 घर राख्दै छु। यसरी सिधै यसरी राख्ने, त्यसपछि 1-2 चोटी बेर्ने अनि योतिरको ऊन चाहिँ यति लामो मैले छोडेको छु। अब एक घर यसैलाई गर्ने अनि 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 गरेर 40 पुर्याउने। यसरी मैले 40 घर तीर लगाएको छु। अब यो चाहिँ दायाँपट्टिको हो, हेर्न सक्नुहुन्छ यसरी लगाउने बेला यो दायाँपट्टिको हो र अब मैले चाहिँ यसमा बायाँपट्टिको बनाउँदै छु र बायाँपट्टिको बनाउनलाई मैले पहिलो लाइनबाटै मैले यसरी 6 घर उल्टो, त्यसपछि 1 घर सुल्टो 1 घर उल्टो बनाउँदै गएँ यो दायाँपट्टिमा। तर मैले बायाँपट्टिमा अब यसको सुरुमा 1 घर उल्टो 1 घर सुल्टो बनाउँछु, त्यसपछि 6 घर उल्टो बुन्छु। अब यो चाहिँ सुरुमा 6 घर उल्टो बुनेर 1 घर उल्टो 1 घर सुल्टो बनाएको थियो भने यसमा चाहिँ सुरुमा 1 घर उल्टो 1 घर सुल्टो बनाएर मैले अन्तिममा 6 घर बुन्ने छु। अब यसरी 1 घर ठुट्ने ढाका पछाडि नै हुन्छ। यसरी 1 घर सुल्टो
धागा अगाडि एक घर उल्टो, अब यसरी मैले बाँकी सबै घरलाई एक घर उल्टो एक घर सुल्टो बनाएँ र योतिर चाहिँ 6 घर उल्टो छ, मैले 6 घर उल्टोलाई सरासर उल्टो बनाउँछु। तब मैले चाहिँ अहिले बायाँपट्टिको सुरु गर्दैछु। मैले दायाँपट्टिको तयार गरिसकेँ। यसमा मैले चाहिँ तपाईहरुलाई गला काटेको र बोर्डर काटेको मात्रै देखाएँ, किनकि मैले यसमा तपाईहरुलाई डिटेल सिकाउँदैछु। मैले यसमा चाहिँ सुरुमा 6 घर उल्टो बुनेर योतिर एक घर उल्टो एक घर उल्टो बुन्दै गएको छु भने यसमा चाहिँ अब सरासर एक घर उल्टो एक घर सुल्टो बुनेर 6 घर उल्टो बनाउँदैछु। अब यो बायाँपट्टिको चाहिँ यो भिडियो हेरेर तपाईहरुले बनाइहाल्नुहुन्छ र तपाईहरुले दायाँपट्टिको बनाउन चाहनुभयो भने बनाउनु पर्दा सुरुमा तपाईले 6 घर उल्टो बुन्ने, त्यसपछि बाँकी घरलाई सरासर एक घर सुल्टो एक घर उल्टो बनाउनु होला। अब मैले यो बायाँपट्टिको हो, त्यसैले सुरुबाटै एक घर उल्टो एक घर सुल्टो बनाएँ, त्यसपछि 6 घर उल्टो। अब 1 2 3 4 5 अनि 6 यसरी। अब यसरी सुल्टो राउन्ड पुरा गर्ने, तर उल्टोपट्टि चाहिँ सबै घरलाई प्रत्येकमा उल्टै उल्टो बुन्ने यसरी। सबै घरलाई उल्टो बुन्ने। तपाईलाई यो बोर्डर डिजाइन मात्रै हेर्न चाहनुहुन्छ भने मैले यो भन्दा अगाडि यही डिजाइनको बोर्डर डिजाइन तपाईहरुसँग लिइसकेको छु। अब यसै गरी फेरि एक घर उल्टो एक घर सुल्टो भएको ठाउँलाई एक घर उल्टो एक घर सुल्टो नै बनाउने र बाँकी 6 घरलाई चाहिँ उल्टो बनाउने। यसै गरी मैले यो बोर्डर पुरा गर्छु। यसरी एक घर उल्टो एक घर सुल्टो सक्ने, त्यसपछि अन्तिममा चाहिँ 6 घर उल्टो छ, यसै गरी सरासर उल्टो बुन्ने। अब मैले यो बोर्डर भरि तयार गर्छु र यही बायाँपट्टि नै मैले बटन घर काट्ने छु। यो दायाँपट्टिको भाग भयो यसरी हेर्दाखेरि, र अब उल्टोपट्टि सरासर उल्टो र सुल्टोपट्टि चाहिँ 6 घर उल्टो, बाँकी घरलाई एक घर सुल्टो एक घर उल्टो गराएर मैले बोर्डर तयार गर्छु। उल्टोपट्टि चाहिँ प्रत्येक राउन्डमा सबै घरलाई उल्टै उल्टो। मैले यसको बोर्डर तयार गरिसकेँ। अब बोर्डर तयार गरिसकेपछि यसमा 10 घर फरक 10 घर फरक 10 घर फरकमा मैले यो बुट्टा राखेको छु र यो जुन यो बटन घरको बोर्डर पट्टि चाहिँ योतिर 60 घर मात्रै बस्ने गर्छ अनि त्यसमा बीचमा बुट्टा बन्ने गर्छ। 10 घर छोड्ने, त्यसपछि बुट्टा बनाउने, 10 घर छोड्ने अनि बुट्टा बनाउने, 10 घर छोड्ने अनि बुट्टा बनाउने, त्यसपछि यो बटन घर यो बटनको ठाउँ बोर्डर बाँकी रहन्छ। त्यसैले यो पट्टि चाहिँ योतिर बोर्डर छ बटनको, त्यसैले मैले सुरुमा यहाँदेखि 10 घर छोडेर एक घरमा बुट्टा बनाउँछु, 10 घर छोडेर एक घरमा। तपाईले यो बुट्टा चाहिँ जति पनि छोड्न सक्नुहुन्छ। मैले चाहिँ 10 घरको ग्याप गराएको छु, तपाईले चाहिँ 5-5 घरको पनि बनाउन सक्नुहुन्छ यदि बाक्लो बुट्टा मन पर्छ भने। अब बुट्टा बनाउन सुरु गरेपछि सबै बुनाइ उल्टै उल्टो छ दुवैपट्टिबाट। सुरुमा यसरी धागा अगाडि ल्याउने अनि एक घर यसलाई पनि गर्ने अनि 2 3 4 5 6
7 8 9 अनि 10 10 घर उल्टो बुन्ने। योपट्टि पनि 10 घर उल्टो बुनेको छ। त्यसपछि एक घरमा यस्तो खालको बुट्टा तानिएको छ। अब 10 घर भयो। त्यसपछि धागा पछाडि गराउने अनि यो एक घरमा चाहिँ सुरुमा यसरी सुल्टोपट्टिबाट यति जति घर तान्ने। धेरै लामो पनि नतान्ने, धेरै छोटो पनि नबनाउने। यति जति धागा तान्ने। त्यसपछि धागा अगाडि ल्याउने अनि फेरि यसै गरी सुल्टो ग्वाब्ने। एकचोटि अगाडि ग्वाबियो, अहिले फेरि दुईचोटि अनि फेरि धागा अगाडि गराएर तीनचोटि अनि धागा अगाडि गराएर चारचोटि। यसरी धागा अगाडि गराउँदै यसरी सुल्टो ग्वाब्दै धागा अगाडि गराउँदै सुल्टो ग्वाब्दै गर्ने बेला यहाँनिर अहिले 7 वटा घर बन्न आउँछ। 1 2 3 4 5 6 7। अब धागा अगाडि गराउने। त्यसपछि फेरि 10 घर उल्टो। 1 2 3 4 5 6 7 8 9 अनि 10। अब फेरि यो जस्तै गराउने। धागा पछाडि गराउने अनि एकचोटि अनि धागा अगाडि गराउने, दुईचोटि तीनचोटि अनि चारचोटि। चारचोटि एउटै घरमा सुल्टो बुन्ने। त्यसपछि फेरि धागा अगाडि गराएर 10 घर बुन्ने। 1 2 3 4 5 6 7 8 9 अनि 10। यसरी मैले 10 घरको ग्यापमा यो बुट्टा बनाएको छु। अब फेरि धागा पछाडि गराउने अनि यो एक घरमा एकचोटि धागा अगाडि, दुईचोटि धागा अगाडि, तीनचोटि धागा अगाडि, चारचोटि बनाउने। त्यसपछि अब अर्को यो एक पल्लामा चाहिँ तपाईहरुले बटन घर काट्न परेन। यसमा मैले काटेको छैन, तर यसमा मैले बटन घर बनाउँदै छु। त्यसैले मैले सुरुको बुट्टाबाटै बटन घर सुरु गर्दै छु। अब मैले यहीँनिर बटन घर काट्नु पर्छ। अब यस्तो भयो अनि धागा अगाडि गराउँछु अनि यो सबै 1 2 3 4 5 6 7 घरलाई नै उल्टो बुन्छु। 1 2 3 4 5 6 अनि 7। अब यो सुल्टोपट्टि जाने बेला मैले बटन घर काटेन। यो पट्टिबाट बटन घर बनाउन सुरु गर्दैछु। अब एक घर ठुट्ने अनि 6 घर बुन्छु। धागा अगाडि 1 2 3 4 5 अनि 6 घर बुनियो। त्यसपछि यहीँबाट यसरी फर्काएर धागा अगाडि लिएर फेरि 6 घर योतिर बुन्छु। 1 2 3 4 5 6 अनि यहाँनिर बटन घर कट छ। अब फेरि 6 घर उल्टो। 1
2 3 4 5 1 2 3 4 5 6 घर भयो। त्यसपछि अब यहाँनिर योतिरको भन्दा योतिरको बुनाइ स्टेप माथि गएको छ। अहिले अब यसरी अरू घर टिपेर बुन्ने अनि यहाँनिर अर्कोचोटि आउने बेला बटन घर देखा पर्छ। अब यो जुन यसमा एक घरमा 60 घर उठाइएको थियो, यी 60 घरहरूलाई उल्टेपट्टि जाने बेला एकै घर बनाउनु पर्छ अनि यस्तो डिजाइनको बुट्टा बन्ने गर्छ। अब यसलाई एकैचोटि एक घर बनाउनुस्, उल्टोपट्टि नै यसरी सबैलाई एकैचोटि अनि एक घर ल्याउने अनि यो पट्टि यसरी बुट्टा बन्छ। त्यसपछि बाँकी बिचको घरहरूलाई सरासर उल्टो त्यसपछि फेरि यो बुट्टालाई यसै गरी अनि बाँकी घर उल्टो। यसरी एक लाइनको बुट्टा तयार भइसक्यो। अब एक लाइनको बुट्टा तयार भइसकेपछि 1 2 3 4 4 लाइन बुनेर पाँचौं लाइनमा फेरि यसै गरी 10 घर छोड्ने अनि यसको र यसको ठिक बिचमा एउटा बुट्टा बनाउने। फेरि बिचमा 10 घर छोड्ने अनि फेरि यो बुट्टा र यो बुट्टाको बिचमा ठिक यो बुट्टा निस्किन्छ। त्यसपछि फेरि बिचमा 10 घर छोड्ने अनि यो बुट्टा निस्किन्छ। यसरी यसको र यसको बिचमा बुट्टा बनाउनको लागि फेरि सुरुबाटै 10 घर छोड्न सुरु गर्नुपर्छ। अब यसरी भयो। त्यसपछि अब सरासर 4 लाइन चाहिँ उल्टै उल्टो बुन्नुपर्छ दुवैपट्टिबाट। यसरी बुन्ने। त्यसपछि यो एक घर पनि उल्टै बुन्ने अनि अगाडि यहाँनिर बटन घर काट्नलाई योतिर धेरै बुनेको थियो, त्यसैले यसरी बुन्दा यस्तो जाली देखिन्छ, त्यसलाई यसैमा यसरी टिप्ने यो पट्टिबाट। त्यसपछि यो जाली अनि यो घरलाई एकैचोटि एक घर बनाइदिने अनि यहाँनिर बटन घर बन्छ। यो बटन घर बन्यो। अब बाँकी यसरी नै उल्टै उल्टो। हेर्न सक्नुहुन्छ यहाँनिर बटन घर बनिसकेको छ। यसै गरी काट्नुपर्छ बटन घर। अब दुवैपट्टि उल्टै उल्टो बुनेर मैले 4 लाइन बुन्छु। अब मैले यसरी यो बुट्टा बनाएदेखि 1 2 3 4 लाइन सरासर उल्टो बुनेको छु। अगाडि यहाँनिरबाट 10 घर सुरुमा 10 घर छोडेर बुट्टा 10 घर छोडेर बुट्टा बनाएर अन्तिममा 60 घर रहेको थियो भने अब फेरि योतिरबाट 5 घर छोडेर बुट्टा अनि फेरि 10 घर छोडेर बुट्टा अनि फेरि 10 घर छोडेर बुट्टा बनाउनु पर्छ, किनभने यो बुट्टा र यो बुट्टाको बिचमा बुट्टा बनाउनु पर्छ। त्यसैले चाहिँ घर यसरी मिलाउनु पर्छ। सुरुमा 10 घर छोडियो, अहिले चाहिँ 5 घर छोड्ने बुट्टा बनाउने, त्यसपछि फेरि 10 घर छोड्ने अनि यो बिचमा बुट्टा आउँछ अनि फेरि 10 घर छोड्ने अनि यो बिचमा बुट्टा आउँछ अनि योतिर फेरि अहिले 10 घर
योतिर चाहिँ जति छोड्यो छोड्नुपर्छ। त्यसैले अब यो बुट्टामा बटन घर काटियो, यसमा काट्दैन। अब मैले यसमा काट्ने छु। यसमा काटे, अहिलेकोमा काट्दैन। अब अर्को लाइनमा काट्ने छु। तपाईहरुले बुट्टा बनाउने र बटन घर काट्ने चाहिँ अहिलेको 2 स्टेपबाट सिक्नुहुनेछ। अब एक घर अनि 2 3 4 5 घर बुनियो। त्यसपछि धागा पछाडि गराएर फेरि 4 चोटी सुल्टो ल्याउने। 1 2 3 4। त्यसपछि धागा अगाडि अनि 10 घर बुन्ने। 1 2 3 4 5 6 7 8 9 अनि 10। त्यसपछि यहाँनिर बुट्टा अनि यो बुट्टा र यो बुट्टाको बीचमा बुट्टा देखा पर्छ। 1 2 3 4। त्यसपछि फेरि 10 घर बुन्ने। दस घर भयो। त्यसपछि फेरि यसमा योतिर चाहिँ जति घर बच्यो त्यति घर सरासर बुन्ने। यो बटन घरपट्टिको डिजाइन पाइ। अनि अब उल्टोपट्टि चाहिँ सबै घर उल्टो अनि बुट्टालाई पनि एकैचोटि 60 घरलाई एक घर बनाउने। अब यी 60 घरलाई एक घर बनाउने। यसै गरी अब तपाईहरुले बटन घर कति स्टेप छोड्नु पर्ने हो तपाईहरुको आफुलाई यदि लामो लामो टाढा टाढा बटन राखेको मन पर्छ भने टाढा टाढा गराउने। तर यो बच्चाको हो त्यसैले मैले चाहिँ नजिक नजिक बटन राख्दै छु। यसै गरी तपाईहरुले डिजाइन दिँदै बनाउँदै जानु होला। र यो बुट्टा बनाइसकेपछि चाहिँ 4 लाइन उल्टोपट्टि 4 लाइन र सुल्टोपट्टि 4 लाइन चाहिँ सरासर उल्टो उल्टो बुन्नु पर्ने छ। त्यसपछि फेरि 10 घरको ग्यापमा बुट्टा बनाउनु पर्ने छ। अब यसरी अब फेरि यो बुट्टा र यो बुट्टाको बीचमा मैले 4 लाइन उल्टे उल्टो बुनेको छु। यसै गरी बुन्छु अनि फेरि 10 घर छोड्छु अनि यसको सिधा यहाँ बुट्टा बनाउँछु अनि 10 घर छोड्छु यसको सिधा यहाँ अनि 10 घर छोड्छु यसको सिधा यहाँ अनि बटन घर काट्छु। जब यो बुट्टा यही साइडमा पर्न जान्छ त्यहीनिर बटन घर काट्ने। यो चाहिँ पछाडिपट्टिको पल्ला हो र मैले पछाडिको पल्ला यति धेरै बुनेर सकिसके। मैले अगाडि तपाईहरुलाई अघिल्लो पल्लामा बटन घर काट्ने र बुट्टा बनाउने सिकाएँ र अब चाहिँ यो पछिल्लो पल्लामा मैले काखी काटेको भाग सिकाउँदै छु। पछिल्लो पल्लामा मैले दुवैपट्टि काखी काट्छु भने अघिल्लो पल्लामा तपाईहरुले चाहिँ बटन घर राखेको र बटन राख्ने पट्टी नकाटेर
जुन साइड पट्टिको हुन्छ त्यो पट्टिको तपाईले काखी काट्नु पर्नेछ र यसमा जतिवटा घर काट्छु मैले त्यतिवटा घर अगाडिपट्टिकोमा पनि काट्नु पर्नेछ। अगाडिपट्टि एक साइड मात्रै काट्ने। काखीको भाग काट्ने टाइम आइसकेको छ र मैले यसमा कति लाइन बुट्टा बनाए भनेपछि 1 2 3 4 5 6 7 8 8 लाइनमा बुट्टा बनाएको छु र मैले कति इन्च बनाइसकेपछि काखी काट्दै छु, नापेर देखाउँदै छु। हेर्न सक्नुहुन्छ मैले ठिक 7.5 इन्च बनाइसकेपछि काखीको भाग काट्दै छु र मैले अब यसमा काखी घर घटाउँछु। एकचोटि उल्टोपट्टि जाँदै गर्ने बेला काखी घर कट्छ र अर्कोचोटि सुल्टोपट्टि जाँदै गर्ने बेला काखी घर कट्छ र यसमा काखी घर मैले 5 घर काट्ने छु। अब 1 2 घरलाई यसरी एकैचोटि बुन्ने, त्यसपछि फेरि यसलाई यसमा राख्ने अनि एक घर कट्यो। अब 2 अनि 3 अनि 4 त्यसपछि 5 घर मात्रै काखी घर कटाएँ। त्यसपछि अब यसरी सरासर उल्टै उल्टो बुन्ने। मैले चाहिँ अब यसमा काखी घर काटिसकेपछि बुट्टा बनाउने छैन, सरासर उल्टै उल्टो बुनेर माथितिर बुन्ने छु। यो चाहिँ पछाडिपट्टिको पल्ला भएर मैले दुवैपट्टि काट्ने छु। अहिले चाहिँ एक साइडको कटियो र अर्को साइडको चाहिँ सुल्टोपट्टि आउँदै गर्ने बेला कट्ने छ। तर अगाडिपट्टिको चाहिँ तपाईले उल्टोपट्टिबाट पनि काट्न सक्नुहुन्छ र सुल्टोपट्टिबाट पनि काट्न सक्नुहुन्छ, किनकि एक साइडमा मात्रै काट्नु पर्छ। त्यसैले एक साइडबाट बटन बस्ने ठाउँ र बटन घर काट्ने ठाउँ भइसक्छ र अर्को साइडबाट काट्नु पर्ने हुन्छ। तपाईहरुले कति पनि झुक्किनु हुँदैन, किनकि मैले बटन घर राखेर चाहिँ अगाडिपट्टिको बायाँपट्टिको साइड तपाईहरुलाई बुनेर सिकाइसकेको छु। त्यसैले बटन घरपट्टि काखी काट्नु पर्दैन, अर्को छेउबाट चाहिँ यतिकै 5 घर घटाउनु पर्छ अनि सरासर बुनेर फेरि गलाको भाग मैले अर्को पार्टमा सिकाउने छु। यसरी अब एक साइडको काखी भाग कटिसकेपछि अर्को पट्टि एक लाइन सरासर बुन्ने। त्यसपछि अब फेरि यसपट्टि पनि 5 घर घटाउने, एक घर ठुट्ने, धागा अगाडि ल्याउने अनि यसरी 1 2 घरलाई एकैचोटि, त्यसपछि फेरि अर्को घर यसमा राख्ने अनि यसरी 2 घर घट्यो, 3 घर, 4 घर, 5 घर घटाउने अनि अब सरासर दुवैपट्टिबाट उल्टै उल्टो बुन्ने। अब चाहिँ जब काखी कटेर सक्छ त्यसपछि मैले बुट्टा बनाउने छैन, बुट्टाको डिजाइन नराखेर अब सरासर दुवैपट्टि उल्टै उल्टो बुन्ने छु। यसरी यो पट्टिको भाग पनि काखी कट्यो र यो पट्टिको भाग पनि काखी कट्यो। अब मुनितिर जुन यो डिजाइन छ बुट्टाको, यो बुट्टा नराख्ने। अब सरासर दुवैपट्टि सिम्पल, यो पट्टि पनि उल्टो र यो पट्टि पनि उल्टो बुनेर काखीदेखि माथि कुमको भागसम्म पुर्याउँछु मैले।